नेपाल का राजालाई तपाईहरुले राष्ट्रको मर्यादा क्रम को छैटौं सूचीमा राख्नु भएको छ। यो देशमा गणतन्त्र छ भने राजालाई मर्यादा क्रम को छैटौं सूचीमा कसरी राख्नु भो? एवं राजा छदै छ भने गणतन्त्र कसरी भो? देशको संविधानले तय गरेको सरकारी कामकाजको भाषा राष्ट्रभाषा अनि सरकारले नै सबै इंग्लिशमा लेख्ने अनि देश नेपालीको हो। यो देशको संघीयता चलाउनलाई विदेशी शक्तिले ऋण दिएर संघीयता चल्छ भने देश नेपाली जनताको हो। अर्कासँग ऋण लिएर देशको संघीयता चलाउनु पर्छ भने त्यो नेपाली जनताको लागि राज्य व्यवस्था हो र सके होइन। चीनले भन्यो होइन त्यो तिब्बती शरणार्थी चिनिया नागरिक हुन् त्यसकारण नेपालबाट फिर्ता गर। राजाले भने हामी वसुधैव कुटुम्बकममा विश्वास गर्छौं, संसार नै हाम्रो परिवार हो भन्छौं। मेरो देशमा आएका शरणार्थी तिमीलाई चीनमा पठाएर तिनीहरूको हत्या गर्न म दिन्न भने राजाले। अनि अहिले तिब्बती शरणार्थीलाई एनसीसी पास गरेपछि उजरा जियाले भेट्छन् अनि चीनसँगको सम्बन्धको बारेमा तिक्तता हुन्छ। अनि 94% नेपाली जनता हिन्दुत्वमा विश्वास गर्छन्। अहिले साँच्चै नै यिनीहरूले आवाज उठाए जस्तो बलात्कारको मुद्दामा हकमयातको विषयलाई हटाइदियो भने माओवादी लगायतका कतिवटा पार्टीका मान्छेहरू समानुपातिकको नाउँमा कगनले कति कति गैरकानुनी सम्बन्ध राखेका छन् ती सबै मान्छेहरू बलात्कारी भएर कारवाहीमा पर्लान् कि सिंहदरबारमा बसेर मन्त्री होलान्? विचार गर्नुहोस् त। आमा भन्दा पवित्र चीजलाई काट्न पाउनु पर्छ भन्ने कानून बनाउँदा 94 ओमकार परिवार बस्ने देशमा सबै धर्मनिरपेक्ष गणतन्त्रवादीलाई भोट हाल्छन्। वीरहरूले शासन गर्ने हो, कायरहरू नमस्ते गरेर बस्ने हो। आफ्नै भाइ छोरो ज्वाइँ जेठान बहिनी क्यान्टोनमेन्टमा लगेर बलात्कार गर्ने हत्या गर्ने र मार्ने किरिया पुत्री बसेको पण्डितको छोरालाई लगेर माओवादीले जनयुद्धको नाउँमा हत्या गर्ने अनि अहिले दसैँ पेस्कीमा खर्च खाने अनि हिन्दूको चाडमा अनि धर्मनिरपेक्षतावादी भएर तिनै हिन्दूहरू तिनीहरूलाई बताल्ने यो अति भो, यसको अन्त्य हुनुपर्छ भने भर्खरै स्थानीय निकायको निर्वाचन सिद्धिएको छ। हिजै मात्रै पनि संसदमा विभिन्न पार्टीका राजनीतिक दलका मान्य सदस्यज्यूहरूले एकले अर्कालाई निर्वाचनमा धाँधली गरेको आरोप लगाउनु भएको कुरा पत्रकारहरूमा पक्कै छिपेको छैन र भर्खरै नेपाल सरकारको तर्फबाट 79-80 को लागि बजेट पनि आएको छ र यसै सिलसिलामा संयोग हो कि जानेर हो मलाई थाहा छैन, राजा वीरेन्द्रको वंश विनाश भएको जेठ 19 गते कै दिनमा नेपालगञ्जमा 116 वटा संसारका 116 वटा राष्ट्रले नेपाललाई शान्ति क्षेत्र मानेको देश नेपालका तत्कालीन राजा वीरेन्द्रको शालिकको सम्बन्धमा भएको अपमानजन्य व्यवहारको बारेमा तपाईँहरू जानकार हुनुहुन्छ। मैले यो कुरा यसकारणले जोडे तपाईँले गणतन्त्र ल्याउनु भएको 17 वर्ष पुग्दा नपुग्दा नेपालका राजालाई तपाईँहरूले राष्ट्रको मर्यादा क्रमको 6 औं सूचीमा राख्नु भएको छ। यो देशमा गणतन्त्र छ भने राजालाई मर्यादा क्रमको 6 औं सूचीमा कसरी राख्नु भो? एवं राजा छँदै छ भने गणतन्त्र कसरी भो? यसकारणले यो दिवालियाहरूले चलाएको राज्य प्रणालीका बारेमा पनि
हामी नेपाली जनतालाई सुसूचित गर्ने प्रयास स्वरूप र अहिले भर्खरै इम्बोस नम्बरको कुरा आएको छ। कुरा अलि लामै हुन्छ, समस्या धेरै छन्। इम्बोस नम्बरको कुरा आएको छ। हाम्रो वर्तमान कायम रहेको संविधानको धारा 7 ले सरकारी कामकाजको भाषा देवनागरी लिपिमा नेपाली भाषा हुन्छ भनेर लेखेका छन्। त्यो इम्बोस नम्बरमा तपाईहरुले कहीं नेपाली भाषा देख्नुहुन्छ? हेर्नु भएको छ? कसले चलाछ सरकार? देशको संविधानले तय गरेको सरकारी कामकाजको भाषा राष्ट्रभाषा अनि सरकारले नै सबै इंग्लिशमा लेख्ने अनि देश नेपालीको हो। त्यसै गरेर अब अहिले यो तपाईहरुलाई अलिकति अप्रिय लाग्न सक्छ, भर्खरै अहिलेको हाम्रो निर्वाचन प्रणाली फर्स्ट पास्ट दि पोस्ट सिस्टम हो। सबैभन्दा धेरै मत ल्याएको मान्छेले चुनाव जित्ने हो, मतदाताहरुको बहुमतले चुनाव जित्ने होइन। जस्तै हामी 4 जना उम्मेदवार उठ्यौं, 100 भोट खस्यो भने मैले 26 ल्याए, अर्काले 23 ल्यायो, अर्काले 22 ल्यायो भने देखि म 26 ल्याउने चाहिँ निर्वाचित हुन्छु। बाकी 74 जना चाहिँ निर्वाचन हारेका हुन्छन्। यसै कारणले गर्दाखेरि यो राज्य प्रणाली र यो निर्वाचन पद्धति पनि समग्र नेपाली जनताको बहुमतको सरकार होइन कि धेरै मत पाउने धेरै भोट पाउनेको हो। त्यसै कारणले गर्दा भर्खरै नगरपालिकामा शपथ ग्रहणको काम कार्यवाही भयो, पद तथा गोपनीयताको शपथ ग्रहण। तपाईले के शपथ गर्नुभयो भने मलाई पदीय जिम्मेदारी ले प्राप्त भएको सूचना कानूनले बाध्य गरेमा बाहेक सार्वजनिक गर्ने छुइन भनेर भन्नु पर्छ शपथ ग्रहणमा। अनि शपथ चाहिँ गोपनीयताको गर्नु हो, अनि राख्न चाहिँ आम संचारको गोपनीयता राख्नु हो। त्यसैले गर्दा अब यो गोपनीय पनि केही राख्नु पर्ने भएन भन्नको लागि फेरि यो एउटा के आइराख्या छ त्यसको बारेमा पनि मैले तपाईहरुको ध्यान आकर्षण गरेको हो। होइन भने देखिन यो साच्ची भन्ने हो भने इन्सर्जेन्सी बेलिजरेन्सी राष्ट्र विप्लव जस्ता कुराहरु आदि इत्यादि जे कुराहरु देशको महत्त्वपूर्ण जिम्मेवारीमा लिएर पाएको सुरक्षा पाएको जानकारी आवश्यक परेमा भन्दा बाहेक खुला गर्नु हुँदैन। तर पनि अब हामीले जे देख्यौं त्यो त्यस्तै छ, यस बारेमा पनि धेरै अगाडि नजाऊ। अहिले यो देशको बजेट सार्वजनिक रूपमा आएको छ र 17 खर्ब 93 अर्ब 83 करोडको बजेटमा 2 खर्ब 56 अर्ब आन्तरिक ऋण र 2 खर्ब 42 अर्ब 56 करोड वैदेशिक ऋण। अहिले नेपाली जनतालाई यो बजेट आउनु भन्दा अगाडि आन्तरिक ऋण 9 खर्ब 63 अर्ब 19 करोड र बाह्य ऋण 9 खर्ब 84 अर्ब 99 करोड भएको छ। यो जोड्दा 18 खर्ब 48 अर्ब 10 करोड नेपालमा ऋण छ यो बजेट आउनु भन्दा अगाडि, यो 4 अर्ब भन्दा अगाडि। र यो ऋण नेपाली जनतालाई प्रति व्यक्ति हिस्सा लगाउँदा 63,310 पर्दो रहेछ। नेपाली जनताको हित उन्नति शान्ति समुन्नति र समृद्धिको लागि यो गणतन्त्रको
12-15 वर्षमा के भयो र यो ऋण जुन प्रकारले आएको छ तपाईहरुले देख्नु भएको होला। चप्पल संस्कृतिबाट आएका नेता हुँ भन्ने पार्टीका कार्यकर्ता हुँ भन्ने सर्वहारा हुँ भन्ने कम्युनिस्टहरू अरबौंको मालमा बस्छन् करोडौंको गाडीमा चढ्छन् अनि देशको ऋण अर्थात अस्ति भर्खरै नेपाली जनताले स्थानीय निकायको निर्वाचनमा मतदान गर्नुभयो अरु कुराहरुका अतिरिक्त निर्वाचन आयोगले गरेको सरकारी खर्च मात्रै निर्वाचनमा भएको खर्च मात्रै 32 अर्ब भने देखि एक 177,000 मतदाता तपाईले एउटा मतपत्रमा छाप लगाउँदा तपाईको टाउकोमा कति हजार ऋण थपियो होला अनि अहिले निर्वाचित भएर आएका प्रतिनिधिहरुमा धाँधली भो आदित्य दिसेन्द्र जेजे भो भनेका छन् अब करको दर होइन करको दायरा बढाउने भनेर भने सुन्छु म त्यसैले राज्य दोहन गरेर सत्तामा बसेका अरबौंका मालिकहरू राजनीतिक दलका व्यक्तित्वहरू छन् तपाईले करको दायरा बढाउँदा अब फुटपाथमा बसेर मकै पोलेर बेच्ने र एउटा भिखमङ्गासँग पनि दिनभरि तैले 200 रुपैयाँ भिख पाइन्छ होला त्यसको 10% कर तिर भन्ने दिन आइराखेका छन् यही पद्धति यही प्रणालीले देशको उन्नति होला। अर्को कुरा अस्ति 2079 वैशाख 2 गतेको मन्त्री परिषदको निर्णयले अमेरिकी सहयोग निकायसँग 18 अर्ब ऋण लिँदा त्यसको कारणमा संघीयताको कार्यान्वयन गर्नको लागि 18 अर्ब ऋण लिएको भन्ने कुरा सार्वजनिक भयो। यो देशको संघीयता चलाउनलाई विदेशी शक्तिले ऋण दिएर संघीयता चल्छ भने देश नेपाली जनताको हो अर्कासँग ऋण लिएर देशको संघीयता चलाउनु पर्छ भने त्यो नेपाली जनताको लागि राज्य व्यवस्था हो र सके होइन यसकारणले यस बारेमा पनि नेपाली जनतालाई संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाले यसकारणले गर्दाखेरि देश संकटमा पुगेको छ भनेर भन्न खोजिएको हो। अहिले रुस र युक्रेन को युद्धको बेला छ असंलग्न परराष्ट्र नीति अपनाएको देश नेपाल नेपालमा रहेको अमेरिकन राजदूतावास अगाडि हामी युक्रेनको समर्थन गर्छौं भनेर बयान तासिएको छ। मैले आदरणीय पत्रकार महोदयहरुलाई मेरो कुरा कति भन्न जानेको छु तपाईहरुको जिज्ञासा केही भए त्यसलाई सम्बोधन गर्ने सौभाग्य प्राप्त हुनै छ अनि भर्खरै अमेरिकाको मानवाधिकार प्रजातन्त्र र तिब्बती शरणार्थीहरू सम्बन्धी अमेरिकी मन्त्री उजरा जिया अस्ति जेठ 6 गते नेपाल आएर यो देशमा बसेका तिब्बती शरणार्थीलाई भेट्नुभयो। हिजो राजाको समयमा तिब्बती शरणार्थीहरूलाई तिमीहरूले नेपाली नागरिक सरह व्यवहार गर भन्दा राजाले भने होइन यिनीहरू छिमेकी देशका नागरिक हुन् हामी यिनीहरूलाई अतिथिको रूपमा हेर्छौ घरको रूपमा हेर्दैनौ। चीनले भन्यो होइन त्यो तिब्बती शरणार्थी चिनिया नागरिक हुन् त्यसकारण नेपालबाट फिर्ता गर। राजाले भने हामी वसुधैव कुटुम्बकममा विश्वास गर्छौ संसार नै हाम्रो परिवार हो भन्छौ मेरो देशमा आएका शरणार्थी तिमीलाई चीनमा पठाएर तिनीहरूको हत्या गर्न म दिन्न भने राजाले अनि अहिले
तिब्बती शरणार्थीलाई एनसीसी पास गरेपछि उजरा जियाले भेट्छन् अनि चीनसँगको सम्बन्धको बारेमा तिक्तता हुन्छ। देश वास्तवमा असंलग्न परराष्ट्र नीतिबाट विमुख भएको छ र यो कुराको बारेमा पनि हामी आम नेपाली जनतालाई निवेदन गर्ने अनुमति चाहन्छौं। त्यसै गरेर सवारी चलाउने अनुमति पत्र ड्राइभिङ लाइसेन्स कति समयदेखि नेपाली जनताले त्यो ड्राइभिङ लाइसेन्स पाएका छैन, त्यो लाइसेन्स लिनका लागि सरकारी कार्यालयमा जानुस् दिनमा 20-25 वटा भन्दा बढी नपाइने, अनि तपाईँ 15-18-20-22 गतेसम्ममा लिनुहुन्छ भने लिनुहोस् न भए जरिमाना हुने। कस्तो अत्याचारको योभन्दा पराकाष्ठा के हुन्छ? अनि तपाईँको सवारी जहाँ पार्किङ गरेको छ त्यो व्यक्तिगत सम्पत्तिमा पार्किङ गर्ने अनि पार्कको घन्टाको 50 रुपियाँ पार्किङको फिस तिर्नुहोस्, अनि अड्डा बन्द हुन्छ 5 बजेपछि अनि आज पार्किङको गाडी छोड्यो भने भोलि पाइँदैन, रातभरिको पैसा तिर्नुहोस्। यो सबै कुरा यो व्यतिथि विसङ्गति र विकृतिको निमित्त नेपाली जनता नबोले कसले बोल्ने? यसकारणले गर्दाखेरि हामीले अहिले यिनै सब कुराहरूलाई आम जनताको समक्ष निवेदन गर्ने प्रयोजनको लागि यो आन्दोलनको कार्यक्रम अगाडि ल्याएका छौँ। भर्खरै स्थानीय निकायको निर्वाचनमा 112 वटा राजनीतिक दलहरू निर्वाचन आयोगमा दर्ता भए, यो 2079-120 गतेसम्म 112 वटा राजनीतिक दल दर्ता भए, 79 वटा दलले मात्रै निर्वाचनमा भाग लिए, 24 वटा दलले मात्रै भोट पायो, 385 स्वतन्त्र व्यक्तित्वहरू निर्वाचन जिते। यसले गर्दा नेपालको दलीय व्यवस्थामा नेपाली जनताको सहभागिता त छ, नेपाली जनताले यो व्यवस्थालाई पत्याएछन्। हिजो निर्वाचन आयोगमा गएर मैले राजनीतिक दल दर्ता चाहिँ गरेँ तर म चाहिँ निर्वाचनमा उठिन, यसको के अर्थ हुन्छ? नेपाली जनताको राजकीय सत्ता र नेपाली जनताको संप्रभु सत्ताका खातिर त्यसको रक्षाका खातिर तपाईँले ल्याउनु भएको राज्य प्रणालीमा किन नेपाली जनता 1,77,00,000 नेपाली जनता मध्ये समग्रमा 15% मत बदर हो, विराटनगरमा 34,000 मत बदर हो, 29,000 चुनाव जित्यो, नेपाली जनताले यो प्रणाली चाहेका रहेछन्? 34,000 मान्छे भोटै हाल्न नजान्ने तिमी 29,000 चाहिँ जान्ने के रहेछ यो राज्य व्यवस्था? अब त्यति मात्रै नभएर राजा महेन्द्रको टाइममा राजनीतिक दलहरूमाथि प्रतिबन्ध थियो, अनि यिनै अहिलेका राजनीतिक दलहरू काङ्ग्रेस, एमाले, माओवादी लगायतका कम्युनिस्टहरूले, काङ्ग्रेस हो भन्नेहरूले, जसलाई हामी सेरोगेसी पार्टी भन्छौँ, जुन पार्टी नेपालमा जन्मेको होइन, भारतमा जन्मेर नेपालमा आएका पार्टी, यिनीहरूले निरङ्कुशता भन्थे, अहिले म राजतन्त्रवादी मान्छे, मलाई गणतन्त्रवादीलाई भोट हाल भनेर आउँछ, म रुखको नेपाली काङ्ग्रेसको मान्छे, प्रचण्डको हँसी हतौडालाई भोट हाल भनेर आउँछ, अनि म हलोको मान्छे, केपी ओलीको सूर्यमा भोट हाल भनेर आउँछ मान्छे। राजनीतिक दल किन चाहियो? मैले मेरो राजनीतिक दलको मान्छेलाई भोट दिन नपाउने? अनि संविधानको धारा 17, प्रत्येक नागरिकलाई विचार र अभिव्यक्तिको स्वतन्त्रता हुन्छ, म राजसंस्था मान्ने पार्टीको सदस्य, मलाई मेरो पार्टीको नेताले आएर तँ गणतन्त्रवादीलाई भोट दे
त्यसलाई दिइनस् भने पार्टीबाट निकालिदिन्छु भनेर जसरी भरतपुरमा हाम्रो पौडेलजीलाई नेपाली काङ्ग्रेसबाट निकालियो, अब त्यो विचारको स्वतन्त्रता कहाँ भयो? शेरबहादुर देवाललाई निकाल्नु पर्ने कि त्यो पौडेलजीलाई निकाल्नु पर्ने? यसकारणले गर्दाखेरि अहिले 119-112 राजनीतिक दल दर्ता हुँदा हुँदै पनि 385 जना मान्छे स्वतन्त्र भएर निर्वाचन जिते। यो कुरालाई नेपाली जनताको वर्तमान राज्य प्रणाली प्रतिको असहमति हो भन्ने हामी निवेदन गर्न चाहन्छौँ। त्यसै गरेर ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्ट अनुसार संसारका भ्रष्टतम देशहरू मध्ये नेपाल भ्रष्टहरूको देश भयो। अहिले भ्रष्टाचारका अनन्त श्रृङ्खला छन्, तिनीहरूमा कारबाही खोइ। मैले भ्रष्टाचार गरे, म प्रधानमन्त्री, मैले संवैधानिक नियोगमा निकायमा अख्तियारको प्रमुख बनाएर उनलाई पठाए, मैले नियुक्ति गरेको अख्तियारको प्रमुखले मलाई भ्रष्टाचारमा कारवाही गर्ला? कसले गर्ने कारवाही? यसै कारणले गर्दाखेरि यो भ्रष्टाचारको विरुद्धमा पनि हामीले नेपाली जनतालाई सचेत गर्नु छ। अहिले बलात्कारका कुराहरू त्यत्तिकै उठेका छन्। एक थरी महिलाहरूले चैत 24 गते प्रेस मिट गरेर भन्नुभयो, हामी माओवादीबाट, माओवादी जनयुद्धको टाइममा माओवादीबाट हामी बलात्कृत भयौँ, पीडा लाग्छ। अनि त्यही बलात्कृत भएको त्यही बलात्कारी चाहिँ सरकारमा बसेको छ, त्यही बलात्कारीले चाहिँ कानुन बनाउँछ र तपाईँहरूले मान्नुपर्ने। अनि 94% नेपाली जनता हिन्दुत्वमा विश्वास गर्छन्। अहिले साँच्चै नै यिनीहरूले आवाज उठाए जस्तो बलात्कारको मुद्दामा हकमियातको विषयलाई हटाइदियो भने माओवादी लगायतका कतिवटा पार्टीका मान्छेहरू समानुपातिकको नाउँमा कगनले कति कति गैरकानुनी सम्बन्ध राखेका छन्, ती सबै मान्छेहरू बलात्कारी भएर कारवाहीमा पर्लान् कि सिंहदरबारमा बसेर मन्त्री होलान्? विचार गर्नुहोस् त। यसै कारणले गर्दाखेरि अपराधीको साम्राज्य, त्यसको बारेमा पनि हामी नेपाली जनतालाई सुसूचित गर्नेछौँ। भर्खरै 2078 भएको जनगणनामा 93% नेपाली जनताले आफूलाई आफ्नो धर्म राष्ट्रिय धर्म, आफ्नो धर्म हिन्दू धर्म भनेर लेखाए। तर तिनै नेपाली जनता जो 94% हामी हिन्दू हौ भने गएको अस्तिको स्थानीय निकायको निर्वाचनमा हेर्नुहोस् त सबै धर्म निरपेक्ष हो भन्ने गणतन्त्रवादीलाई भोट हाले छ केही भन्या पाइन्छ। त्यति मात्रै होइन, धेरैचोटि भनेको छु मैले, भनिरहनु पर्ने हुन्छ, संविधानमा गाई राष्ट्रिय जनावर लेख्नुभयो। अनि दसैँ आउँदाखेरि तपाईँ धर्म नमान्ने काङ्ग्रेस, एमाले, माओवादी के हुनुहुन्छ, अनि दसैँको छुट्टी लिनुहुन्छ, अनि दसैँको पेस्की पनि खानुहुन्छ। नेपाली जनताले दसैँमा के पेस्की पाउँछ मलाई भन्नुहोस् त? तपाईँले तिरेको करबाट म मन्त्री र मान्य भएर चाहिँ पेस्की खान्छु, तपाईँलाई चाहिँ के पाउनु? पेस्की त खानुहुन्छ खानुहुन्छ, गाई काट्न पाउनुपर्छ भन्ने धर्मनिरपेक्षको संविधान बनाउनु भएको छ, त्यही संविधानमा गाई राष्ट्रिय जनावर हो भनेर पनि लेख्नु भएको छ। मैले भन्ने गरेको छु, मेरो आमा परलोक हुँदा किरियापुत्री बस्नु पर्यो भने पर्दा बस्दा मैले त्यो जुठोबाट छुटकारा पाउनका लागि गौतको रूपबाट गाईको पिसाब खाइन्छ, हिन्दूहरूले खान्छन्। गाईको चाहिँ दुध पनि खाइन्छ, मुत पनि खाइन्छ, आमाको त पिसाब खाइँदैन नि। आमा भन्दा पवित्र चिजलाई काट्न पाउनुपर्छ भन्ने कानुन बनाउँदा 94 ओंकार परिवार बस्ने देशमा सबै धर्मनिरपेक्ष गणतन्त्रवादीलाई भोट हाल्छन्। यो
यो तिक्तताका बावजूद हामीले नेपाली जनतालाई सुसूचित गर्न र नेपालको राष्ट्र राष्ट्रियता राष्ट्रिय एकता अखण्डता अहिले भर्खरै तपाईहरुले सुन्दै हुनुहुन्छ होला यो देशको धर्मनिरपेक्ष प्रधानमन्त्री जी अस्ति 2 गते 2566 बुद्ध जयन्तीमा लुम्बिनीमा गएर के गर्नुभयो त्यो अब तपाई हामी सबैले देखेकै छ तर अपराधीहरु भगवानलाई दर्शन गर्न जाँदा ईश्वरले यिनीहरुलाई श्राप दिन्छन् होला कि वरदान दिन्छन् होला भन्नुस् त मैले एउटा कुनै साथीको 1000 रुपैयाँ चोरे र चोरेपछि मैले भने भगवान मैले चाहिँ यो नवपन्थको 1000 रुपैयाँ चोरेया छु मलाई पुलिसले नपक्रियोस् भनेर भगवानलाई प्रणाम गर्न गए अनि मलाई पुलिसले पक्रिएन भने भगवान चोरको हतियार भयो कि भएन भने यदि भगवान साच्चै हो त मैले पक्राउ पर्नु पर्यो नि म गिरफ्तार हुनु पर्यो नि अनि यस्तै चोरलाई रक्षा गर्ने त पक्कै यो राष्ट्रका देवता होइनन् होला त्यसैले संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाले हाम्रो ब्यानरमा तपाईहरु हेर्न सक्नुहुन्छ हामीले त्यहाँ भगवान शिवजीको पनि तस्बीर राखेका छौं भगवान बुद्धको पनि राखेका छौं गुरु फाल्गुनानन्दको पनि राखेका छौं तर फाल्गुनानन्दको प्रादुर्भाव हुनुभन्दा अगाडि त शिवजीकै प्रादुर्भाव भएको थियो होला त्रिशूल चाहिँ शिवजीको हो नि त्यसकारणले गर्दाखेरि अहिले यो होइन आदिवासी जनजाति हामीलाई हेपे तेपे के भन्छन् भगवान शिवको त्रिशूल चाहिँ गुरु फाल्गुनानन्दले लिनुभएको छ यसकारणले यो जातीय विद्वेष फैलाउने जे कुरा छ त्यसको बारेमा पनि राष्ट्रिय जनआन्दोलन मोर्चा सजग छ भने हो र राज्य सत्ता भनेको बलियाले खाने दुम्लाले हिसाब राख्ने अनि भगवान बुद्ध शान्तिको सन्देश दिने अनि त्रिशूल बोकेका देवादिदेव महादेव युद्धको सन्देश दिने हो भने राज्य सत्ता चलाउनका लागि आवश्यक पर्यो भने वीर भोग्य अवसुन्दरा वीरहरूले शासन गर्ने हो कायरहरू नमस्ते गरेर बस्ने हो आफ्नै भाइ छोरो ज्वाइँ जेठान बहिनी क्यान्टोनमेन्टमा लगेर बलात्कार गर्ने हत्या गर्ने र मार्ने किरिया पुत्री बसेको पण्डितको छोरालाई लगेर माओवादीले जनयुद्धको नाउँमा हत्या गर्ने अनि अहिले दसैँ पेस्टीमा खर्च खाने अनि हिन्दूको चाडमा अनि धर्मनिरपेक्षतावादी भएर तिनै हिन्दूहरू तिनीहरूलाई बताल्ने यो अति भयो यसको अन्त्य हुनुपर्छ भनेर पनि हामीले यो कुरा उठाएका हौँ यसै कारणले गर्दाखेरि आगामी जेठ 27 गते आन्दोलनको प्रारम्भका लागि हाम्रो भ्रिकुटी मण्डपमा हामी 11:30 बजी भेला भएर बसन्तपुर डब्लीमा हाम्रो बृहत आमसभा हुनेछ त्यसमा सम्पूर्ण पत्रकार महोदय देशका आदरणीय तमाम दाजुभाइ दिदीबहिनीहरू देश विदेशमा रहेका नेपालीहरू सम्पूर्णमा संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाको यो कार्यक्रम यो आह्वान यो उद्देश्य यो सिद्धान्त संवैधानिक राष्ट्र संस्था हिन्दू राष्ट्र र अखण्ड नेपाल कायम गर्ने र उदार चरित्र नान्तु वसुधैव कुटुम्बकम् भन्ने मान्यता पवित्र चरित्र भएकाहरूको लागि संसारै हाम्रो घर हो भन्ने हाम्रो हिन्दू आदर्शलाई स्थापना गर्ने मान्यताको लागि सबैको क्रियाशील सहभागिताको अपेक्षाका लागि हामीले आज यो प्रेस मिट गरेका हौँ तपाईहरू सबैमा त्यो आन्दोलनमा सहमति सहभागी हुनका लागि हार्दिक आह्वान गरेर म मेरा वाणीलाई विश्राम दिन्छु केही प्रश्नहरू भए भने त्यसलाई सम्बोधन गरौँ।